काठमाडौँ उपत्यकाकै विभिन्न ठाउँहरू घुमेर यो ठाउँहरूको बारेमा उहाँहरूले पनि आफ्नो देशमा गएर बोलिदिनुहुन्छ, आफ्नो देशमा थोरै भए पनि प्रचार गरिदिनुहुन्छ भन्ने आशाले हामीले विदेशी पाहुनाहरू पनि बोलाउँदैछौँ यसपालि। हाम्रो स्थानीय तहबाट मात्रै नभएर सङ्घ सरकारको तर्फबाट पनि विभिन्न देशका प्रतिनिधिहरू पाहुना स्वरूप आउनुहुन्छ। यो एकदमै महत्त्वपूर्ण जात्रा हो, काठमाडौँकै एकदमै महत्त्वपूर्ण जात्रा मध्येमा मानिएको जात्रा, जुन चाहिँ हाम्रो 8 दिनसम्म मनाइने गरिन्छ। हिजो आजबाट पनि सुरुवात भएको छ, जुन रथ तार्ने चाहिँ शुक्रबारबाट सुरु हुँदैछ। यसका लागि हाम्रो अनुरोध के रहनेछ भन्दाखेरि, यो यसको विषयमा हामीले सकेसम्म जति सकिन्छ हाम्रो उपत्यकाभित्र मात्रै नभएर काठमाडौँ वरिपरिका जिल्लाहरू मात्रै नभएर सम्पूर्ण देशवासीले मनाउने, सम्पूर्ण देशवासीकै लागि महत्त्वपूर्ण जात्रा यो विश्वमा पनि फैलियोस्। हाम्रो उद्देश्य चाहिँ के रहन्छ सधैँ भन्दाखेरि, काठमाडौँ ओभरअल हाम्रो देशको चाहिँ सौन्दर्य भनेकै हाम्रो सम्पदा, मूर्त र अमूर्त सम्पदाहरू हुन्। हाम्रो देश एउटा टुरिज्ममा एकदम निकै अगाडि बढ्न सक्ने खालको देश, हामीसँग भएका सम्पदाहरू संरक्षण गर्न सक्यौँ भने मात्रै पनि हामीले टुरिज्मलाई धेरै माथि लान सक्छौँ। अनि हाम्रो राम्रो पक्ष के छ, हाम्रो मूर्त र अमूर्त सम्पदाहरूको राम्रो पक्ष के छ भन्दाखेरि, हाम्रा जात्राहरू, हाम्रा परम्परागत पर्वहरू आफैमा एउटा पूजा आजा मात्रै नभएर एउटा इन्टरटेन्मेन्टसँग पनि जोडिएको, उत्साहसँग पनि जोडिएको, उमङ्गसँग पनि जोडिएको, खुसीसँग जोडिएको, रमाइलोसँग जोडिएको भएको हुनाले पनि यसलाई जोगाउनलाई चाहिँ हामीले एउटा इन्टरटेन्मेन्ट भ्यालुसँग पनि सधैँ जोड्दै आएका छौँ।